यो दुईटा यस्तो गर्नु न डाला। ल साथीहरू सबैजनालाई गुड मर्निङ। आज पनि हामी फेरि मौरी काट्न भनेर हिँडेका छौँ। आज छुट्टीको दिन मौरी काटेर ल्याइसकेका छौँ। ल हेर्नुहोस् 3वटा मौरी काटिसक्यो। खोइ म देखाउनुहोस् त म। ओहो आधा किलो होला होइन, कमिलाको गोल हो यो। आधा किलो सबै गरेर लगभग 1 किलोको आसपास हामीले काटिसकेका छौँ। अझै पनि हामी शिकार खेल्ने निरन्तरता दिँदैछौँ। आज छुट्टीको दिन फ्राइडे। यो त छैन है। ल यो झोला फटाइहाल्छ क्या, झुन्डाउनुहोस् न उता। यो चाहिँ झुन्डाउनु छैन पो। मौरी अब खाने कार्यक्रम छ है। एउटा महको गुच्छा खाएर पेट बलियो बनाएर अब फेरि अर्को शिकार गर्नु। दुई हात थाप्नुहोस् है। म खानु नै हो भने खाउ नै न यार। खतम रहेछ मान्छे त। कस्तो झरीले देख बाल केनालाई छैन दाइ भन्ने थिएँ। लु यहाँ बरु चुहाएर खानुहोस् यसरी दाइ। यो चाहिँ खानुहोस्। यो चाहिँ खानुपर्छ। यो सकिन्न सकिन्न त। मिठो रहेछ। त्यहाँ मलाई टोक्यो नि रुममा ल्याएन। टाउकोमा 2 ठाउँ टोक्यो साला। दुई ठाउँ टोक्यो नि साला। यस्तो खान थालेछ नि पावर आउन त। अनि पछ्याएर अनि किनभने कति खानु यो मन लगाएर अब यो तपाईँ बोक्नुहोस्। त्यो पनि अब त्यो ल हेर साथीहरू मौरी यस्ता हुन्छ। ल कति गाह्रो छ यो हाँगा झेरमिट्टी हाँगा कसरी निकाल्नु यस्ता। यसलाई त पुल्ठो लगाएर चाहिँ धुवा उडाएर नि हातले काट्नुपर्छ नेपाल जस्तो। मरेछ नि हो, पानी सुकेछ क्या हौ। यहाँको पनि सिरु मरेछ हेर्नु, त्यस्तो सिरु घारी। समुद्र सुक्दै गयो के हौ अब। पानी आमा छोडा। जङ्गलभरि सबै गर्मीले मर्यो, केही पनि छैन। यस्तो जुत्ता लाखाएर अब जतातिकै भयो। हाम्रो दाजुभाइहरूले अब साउदीको रम्बल घारीमा मौरी काट्ने योजना गर्नुभएछ। हल्का फल्का सिरु घारीमा। तर मौरी चाहिँ गतिलो नै भेटाइयो जस्तो अनुभव छ। मौरी चाहिँ प्रायः जसो यो घारीमा कहिले नछुट्ने स्थिति नै छ। ओ अगाडि पनि छ जस्तो छ बालकृष्ण। तर गोला चाहिँ खत्रै देखेँ कि मैले। यसो हेर्दै त अगाडि पुरानो हेरेको त नयाँ त अगाडि नै भेटाइयो। माल कतिले छ? प्रेम दाई मौरी खाने भयो त दरवाजा। ओहो गतिलो रहेछ नि। यो सानो खालको मौरी काल हालेन। यो काल हाले मौरी आमा देख माथि। यो हो नि माग्दा यार। बाप रे बाप। खतरा छ यार। यो हो नि
ठुलो मालामाल भेटायो है दाजुभाइ हो आहा सोलिड भेटायो म चाहिँ हो मालेर भाइ आहा बिस्तार आम्मा ओइ म हेर्नु म बाप रे बाप 1 किलो बढी छ म यार यसमा त त्यस्तै एकछिन तिमीलाई टोकेर म बुढोलाई नटोकोस् है बा कति गरौँ छ यार यो त 1 किलो हो यार बल्ल माल भेट्यो हो न माल आउने 1 किलो कहाँ बढी छ नि लु यो प्रेम त यो चाहिँ सेभ गरेर राख्नु पर्यो कसैलाई नदिएर कहिले हामी खानुपर्छ